नमस्ते, सन्चै हुनुहुन्छ? युएईको मौसम चाहिँ 23 तारिकदेखि 27 तारिकसम्म वर्षा हुने, बदलिरहने भन्ने चाहिँ पूर्व अनुमान गरिएको थियो। तदनुरूप नै यहाँको मौसम चाहिँ गडबडी भयो र वर्षा भयो। धेरै ठाउँमा अविरल पानी परेको छ, छिनछिनमा भए पनि हिजो रातिदेखि धेरै पानी परिरहेको पनि छ। आज चाहिँ 27 तारिक लास्ट भनिएको थियो। अब भोलि सायद के होला, भोलिको अनुमान मैले पाएको छैन। अत्यावश्यक काम बाहेक बाहिर विशेष गरेर ड्राइभ गर्ने साथीहरूले चाहिँ नगर्नु नै उपयुक्त छ, किनभने आफ्नो सेफको लागि चाहिँ ड्राइभ गर्दा पनि अस्तिसम्म ड्यु टु वेदर 100 पर आवर भनेर आएको थियो, 100 किलोमिटर। तर हिजो राति चाहिँ एकदमै धेरै पानी पर्यो, त्यसका कारण चाहिँ 60 किलोमिटर पर आवर भनेर पनि आएको थियो एलर्ट। प्रायः जसो साथीहरूले प्राप्त गर्नुभएको होला। विशेष गरेर ड्राइभ गर्दाखेरि ध्यान दिनु होला, सुरक्षित हुनु होला, कानुनको पालना गर्नु होला र त्यसपछि घरमा पनि आफू बस्दाखेरि आफ्नो बसोबास सुरक्षित छ छैन पानीको कारणले गर्दा इलेक्ट्रिक डिभाइसहरू, सर्किटहरू अर्थात् हाम्रो सकेटहरू लाई चाहिँ कसरी सुरक्षित राख्ने, मतलब अफ गरेर राख्दा चाहिँ बेस्ट होला सायद। त्यो कुराहरू ध्यान दिनु होला सबैजनाले। मौसमका कारण आफ्नो दैनिकीलाई चाहिँ केही मोडिफाई गर्नुपर्ने आवश्यकता परेको जस्तो छ आजसम्मलाई। चाहिँ भोलि के हुन्छ थाहा छैन। यद्यपि कतिजनाको चाहिँ कम्पनी पनि सटडाउन हुनसक्छ, मतलब पानीकै कारण ड्युटीहरू पनि स्थगित भएको हुनसक्छ। सबैजना सुरक्षित रहनु होला भनेर कामना गर्दछु। हस्त, धन्यवाद, नमस्कार।